हेलो एभ्रिवान, हामी आज क्लास 9 को हाउस होल्ड अर्थमेटिक को क्वेसन सल्भ गर्दैछौँ। जस्तो क्वेसन चाहिँ हामीसँग के छ भने इन अ हाउस होल्ड अफ 5 एम्पियर इलेक्ट्रिसिटी ट्रान्सफर्मेसन लाइन द मिटर रिडिङ अफ भाद्र फर्स्टमा मिटर रिडिङ गर्दाखेरि चाहिँ कति छ भने 500724 छ हामीसँग। फर्स्ट भाद्रमा चाहिँ हाम्रो कति छ भन्दाखेरि फर्स्ट भाद्रमा चाहिँ हाम्रो 05724 युनिट छ हामीसँग। अनि त्यो पछि के छ भने आश्विन फर्स्ट आश्विनमा चाहिँ हाम्रो कति छ भन्दाखेरि 05844 युनिट छ हाम्रो। अनि के भने एन्सर द फलोइङ क्वेसन भनेर चाहिँ हामीलाई युनिट दिएको छ, रेट दिएको छ र सर्भिस चार्ज दिएको छ। ए नम्बरमा के भनेको छ भने क्यालकुलेट द चार्ज एमाउन्ट रिक्वायर्ड टु पे द इलेक्ट्रिसिटी बिल अन द फलोइङ डेज भनेको छ। हामीलाई चार्ज एमाउन्ट निकाल्नु पऱ्यो, 6 डेजमा कति गऱ्यो, 11 डेजमा कति गऱ्यो भनेको छ। हामीलाई यसको टेबल पनि दिएको छ उतापट्टि। भने हामीले पहिला सुरु युनिट निकाल्नु पऱ्यो, इलेक्ट्रिसिटी कन्जम्सन निकाल्नु पऱ्यो। हाम्रो कति इलेक्ट्रिसिटी चाहिँ कन्जम्सन भएको छ भन्दाखेरि बाँकी भएको युनिट हामीलाई चाहिँ कति इलेक्ट्रिसिटी कन्जम्सन भएको छ भनेर चाहिँ हामीले निकाल्नु पऱ्यो। कन्जम्सन अफ इलेक्ट्रिसिटी चाहिँ हाम्रो कति छ भन्दाखेरि कन्जम्सन अफ इलेक्ट्रिसिटी 08544 माइनस 05724 भनेपछि हामीसँग कति युनिट छ भन्दाखेरि 5844 माइनस 5724 भनेपछि हामीसँग 120 युनिट छ। 120 युनिट्स चाहिँ हाम्रो छ। अब 120 युनिट्सको चाहिँ हाम्रो कति निकाल्नु पऱ्यो भन्दाखेरि टोटल बिल एमाउन्ट निकाल्नु पऱ्यो। पहिला सुरु टोटल चार्ज चाहिँ कसरी लागेको छ भन्दा यो 120 चाहिँ कहाँ पर्छ भनेर हेर्नुपर्छ है। यो 120 को चाहिँ पहिला सुरु सर्भिस चार्ज निकाल्नु पऱ्यो। सर्भिस चार्ज चाहिँ हाम्रो कति छ भनेर चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि सर्भिस चार्ज हेर्ने तरिका चाहिँ सर्भिस चार्ज हेर्ने तरिका चाहिँ हाम्रो के छ भने यो 120 युनिट चाहिँ कुन रेन्जमा पर्छ भनेर हेर्नुपर्छ। जस्तै हामीसँग टेबल छ, हाम्रो टेबलमा चाहिँ के छ भने 120 युनिट चाहिँ कतिमा पर्छ भन्दाखेरि 101 देखि 250 को युनिटसम्म पर्छ। भनेपछि त्यसको सर्भिस चार्ज चाहिँ कति छ भन्दाखेरि 100 रुपियाँ छ। भनेपछि यसको चार्ज चाहिँ कति भयो, 100 रुपियाँ भयो। यसको रेन्ज चाहिँ हेर्ने है, यो कहाँ युनिटमा पर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हेर्नु पऱ्यो। 120 भयो। अब टोटल चार्ज चाहिँ हाम्रो टोटल चार्ज विथ सर्भिस चार्ज सहितको हाम्रो चार्ज चाहिँ कति पर्छ भने सर्भिस चार्ज भनेको 100 रुपियाँ त लिने भइहाल्यो प्लस अब हामीसँग 120 युनिट छ। अब 120 युनिटलाई चाहिँ हामीले टुक्राउनु जान्नुपर्छ। 120 युनिट छ। अब हामीसँग टेबलमा चाहिँ के छ भने 0 देखि 20 युनिटको 3 रुपियाँको रेटले छ भने चाहिँ त्यो 20 युनिट चाहिँ यहाँ गयो। 20 युनिटको चाहिँ कति गयो, 3 रुपियाँको दरले गयो प्लस अब 21 to 30 छ। 21 to 30 भनेको कति युनिट बाँकी रह्यो, 10 युनिट। 10 युनिटको चाहिँ कसरी जाने भयो, 10 युनिटको चाहिँ 6.5 ले प्लस अब हामीसँग 20 युनिट गयो, 10 युनिट गयो, 30 गयो, हामीसँग 120 छ। अझ 90 युनिट छ। 90 युनिट भनेपछि 31 देखि 50 युनिट भनेको छ। 31 देखि 50 युनिट भनेको हाम्रो त 20 युनिट छ। भने 20 युनिटलाई चाहिँ कसरी लिने रहेछ भन्दाखेरि 8 को रेटले लिने रहेछ प्लस भनेपछि अनि हामीसँग 51 to 100 छ। 51 to 100 भनेको चाहिँ के हो भने 51 देखि 100सम्म चाहिँ 50 युनिट छ। 50 युनिटको चाहिँ हाम्रो रेट कति छ भन्दाखेरि 9.5 हैन प्लस अब हामीसँग अर्को कति छ भने 101 देखि 250 भने चाहिँ 101 देखि 250 भने चाहिँ त्यसको रेन्ज चाहिँ त्यहाँ पर्यो भने चाहिँ जस्तै हामीले हेर्ने कति युनिट गयो हाम्रो 20 युनिट, 10 युनिट, 20 युनिट, 50 युनिट। हामीसँग भएको 120 युनिट हो भनेपछि 20, 10, 30, 50, 50 र 50 100 युनिट त गइसक्यो। 100 युनिट गइसक्यो भने चाहिँ हाम्रो चाहिँ अब 120 युनिटमा 100 युनिट गइसक्यो भनेपछि कति युनिट बाँकी रह्यो भन्दाखेरि 20 युनिट बाँकी रह्यो हो। त्यो 20 युनिट चाहिँ कतिको रेटले जान्छ भन्दाखेरि त्यसको रेन्जमा चाहिँ 9.5 को रेन्जले जान्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ। भनेपछि हाम्रो अब कति आउने भयो भन्दाखेरि यो 20 युनिट चाहिँ बुझौँ है। हामीसँग 120 छ। यो 20 युनिट गयो, 10 युनिट गयो, 20 युनिट गयो, 50 युनिट गयो, 100 युनिट गयो। 100 युनिटमा हाम्रो 120 मा 100 गयो भने चाहिँ 20 युनिट बाँकी छ। त्यसको रेट चाहिँ कति हो, 9.50। भनेपछि हाम्रो 100 प्लस 20 into 3 प्लस
10 into 6.5 plus 20 into 8 plus 50 into 9.5 plus 20 into 9.5 चाहिँ हाम्रो कति आयो भन्दाखेरि टोटल चार्ज चाहिँ कति आयो हाम्रो 1050 आयो। चाहिँ हामीले पैसा कति बुझाउनु पर्ने रहेछ भने 1050 बुझाउनु पर्ने रहेछ। 1050 रुपियाँ चाहिँ हाम्रो के आयो भने टोटल चार्ज विथ द सर्भिस चार्ज आयो। सर्भिस चार्ज यति चाहिँ हाम्रो पैसा बुझाउनु पर्ने, हाम्रो बिलको एमाउन्ट चाहिँ यति भयो, यति पैसा चाहिँ हामीसँग छ भनेर चाहिँ क्वेसन आयो है त, 1050 आयो। भनेपछि अब हामीलाई आई नम्बरमा चाहिँ के निकाल भनेको छ भने आई नम्बरको एन्सर अझ आएको छैन है। हाम्रो ए को आई को एन्सर, एमा आई को कन्टिन्यू गर्दैछौँ। हामीलाई के भनेको छ भने टोटल चार्ज एमाउन्ट रिक्वायर्ड टु पे द इलेक्ट्रिसिटी बिल अन द फलोइङ डेज भनेको छ। भनेपछि टोटल चार्ज अर वेन बिल एमाउन्ट इज पेड अन टोटल चार्ज वेन बिल पेमेन्ट मेड अन कति दिनमा गरेको छ 6th डेमा गरेको छ, 6 डेजमा गरेको छ। 6 डेजमा गरेपछि के हुन्छ भने हामीले टेबल हेरौँ। 6 डेजमा गर्दा विथिन द 7 डेज 2% रिबेट भनेपछि 2% रिबेट हुन्छ। भनेपछि 2% रिकर्ड हुन्छ चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि हाम्रो पेमेन्ट गर्नुपर्ने 1050। अब 6 दिनमा गऱ्यो भने चाहिँ 2% रिबेट पाउँछ, भनेपछि छुट पाउँछ 2% अफ 1050 भनेको हाम्रो कति आउने भन्दाखेरि रुपिज 1050 माइनस 0.2 इन्टु 1050 गर्दाखेरि हाम्रो कति तिर्नुपर्ने छ 1029 तिर्नुपर्ने छ। जस्तै आइआईमा के छ भन्दाखेरि अब 11 डेजमा तिर्यो भनेपछि टोटल चार्ज वेन बिल पेमेन्ट मेड अन 11th डे। भनेपछि 11th डेमा गर्दाखेरि के हुन्छ हाम्रो टेबलमा 8 देखि 15 सम्म नो पेमेन्ट भनेपछि बिल पेमेन्ट इज सेम एज टोटल चार्ज हैन। बिल पेमेन्ट चाहिँ कति हुने भयो जति छ त्यति हुने भयो, द्याट इज द 1050 हैन। यो भयो। अब ट्रिपल आईमा कति डेजमा छ भन्दाखेरि 22 डेजमा छ। भनेपछि वेन बिल पेमेन्ट मेड अन 22nd डे। 22nd डेमा गर्दाखेरि के हुन्छ हाम्रो कति पर्सेन्ट फाइन हुन्छ 22nd 16 देखि 30 सम्म चाहिँ 5%। भनेपछि 5% फाइन। भनेपछि 5% फाइन भनेको 1050 तिर्नु थियो, फाइन भनेपछि त प्लस हुन्छ। भनेपछि 5% अफ 1050 भनेपछि कति रुपियाँ तिर्नु पर्यो हामीले भनेपछि 1050 प्लस 5% अफ 1050 भनेपछि हाम्रो कति आयो भन्दाखेरि कति तिर्नु पर्यो रुपिज 1102.5 चाहिँ के गर्नु पर्यो पेमेन्ट गर्नु पर्यो। अब यो ट्रिपल आईमा आइभीमा अब आइभीको चाहिँ हाम्रो कति दिनमा भनेको छ 40 डेजमा भनेको छ। भनेपछि 40 डेजमा आइभीको है 40 डेजमा अब हाम्रो के हुन्छ 40 डेजको लागि 31 देखि 40 सम्म भनेको छ। ठ्याक्क 40 चाहिँ 31 देखि 40 सम्म पर्छ है। 10% फाइन। भनेपछि 1050 प्लस 10% अफ 1050 भनेपछि हाम्रो कति आउने भयो 10% भनेपछि यसलाई नै 5 लाई हामीले कति बनाउने भयो 10 बनाउने भयो भनेपछि कति आउने भयो 1155 आउने भयो। यो चाहिँ हाम्रो के को भयो आईको ए नम्बरको भयो। बी नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि बी नम्बरको क्वेसनमा चाहिँ बीमा चाहिँ के छ भन्दाखेरि हाउ मच द मोर एमाउन्ट सुड बी रिक्वायर्ड भनेर चाहिँ कति एमाउन्ट चाहिँ तिर्न पर्छ भन्ने इफ द पेमेन्ट इज मेड अन द 60 डेज यदि 60 दिनमा तिर्यो भने चाहिँ rather than it is within the 7 days आफ्टर मिटर रिडिङ भनेपछि कति पैसा चाहिँ धेरै तिर्नुपर्छ यदि हामीले पेमेन्ट चाहिँ कति दिनमा गऱ्यौँ भने 60 दिनमा नगरिकन 7 दिनमा गऱ्यौँ भने चाहिँ भनेको छ
भनेपछि पहिला हाम्रो 7 दिनमा गर्नु र 6 दिनमा गर्नु भनेको उही हो। भनेपछि हाम्रो 6 दिनमा गर्दाखेरिको कति पैसा आएको थियो, 6 दिनमा गर्दाखेरि 1029 आएको थियो। यो पैसा चाहिँ हामीले यति तिर्नु पऱ्यो। यदि हामीले 60 दिनमा तिर्यो भने चाहिँ कति हुन्छ भनेपछि पहिला 60 डेजमा पे गरेको हेरौँ है। वेन पेमेन्ट मेड अन 60th डे, 60 डेजमा गर्दाखेरि हाम्रो कति फाइन हुन्छ, 60 डेजमा गर्दाखेरि क्वेसनले नै दिएको हुन्छ हाम्रो 25% फाइन हुँदो रहेछ। भनेपछि 20% फाइन, 20% फाइन भने चाहिँ हाम्रो कति हुनुभयो 1050 प्लस 25% अफ 1050 भनेपछि कति हुनुभयो 1050 प्लस 25% अफ 1050, 25% भनेपछि 25 भनेपछि 25% भनेको हाम्रो कति आउने भन्दाखेरि प्लस गर्नु पऱ्यो। प्लस गर्दाखेरि हाम्रो कति आयो भने 1312.5 यति पैसा चाहिँ पे गरेको रहेछ। भनेपछि कति पैसा धेरै तिर्नुपर्छ भनेपछि 7th डेमा पे गरेको भए, 7 डेमा पे गरेको भए देयर विल बी द 1029 रुपिज यति हुन्थ्यो। भनेपछि मोर एमाउन्ट चाहिँ तिर्नु पर्ने रहेछ। भनेपछि कति तिर्नु पऱ्यो भन्दाखेरि मोर एमाउन्ट सुड बी पेड, मोर एमाउन्ट should be paid is equals to 1312.5 minus 1029 भनेपछि 1312.5 माइनस 1029 भनेको RS 283.5 यति पैसा चाहिँ धेरै तिर्नुपर्ने। यदि हामीले 7 दिनमा तिरेको भए 1029 तिरे भए पुग्थ्यो, तर हामीले 60 दिनमा तिर्यौँ भने चाहिँ 1312 तिर्नुपर्ने थियो। भनेपछि कति रुपियाँ धेरै तिर्नु पऱ्यो भन्दाखेरि 283.5 तिर्नु पऱ्यो। क्वेसन चाहिँ यस्तो रहेको छ। Jasmine house has a 5A electricity meter box. She paid the payment of the 235.20 with a service charge on the 3rd day. भनेपछि उसले पेमेन्ट गरे, अहिले चाहिँ पेमेन्ट दियो। हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ पेमेन्ट निकालेको थियौँ, यसमा चाहिँ पेमेन्ट गरेको छ र 3 दिनमै पेमेन्ट गरेको छ भने चाहिँ 3 दिनमा पे गर्दाखेरि चाहिँ हाम्रो रिबेट पाउँछौँ, हामीले छुट पाउँछौँ। हाउ मेनी युनिट्स अफ द इलेक्ट्रिसिटी वाज कन्ज्युम्ड इन द मन्थ भनेको छ। भनेपछि कति इलेक्ट्रिसिटी भनेको छ भन्दाखेरि हामीलाई कन्ज्युम गर्छ भनेर सोधेको छ। हामीलाई चाहिँ त्यही भएर हामीले त्यसलाई चाहिँ के गर्छौँ भन्दा लेट गर्छौँ। जति युनिट चाहिँ हामीलाई युनिट चाहिएको रिक्वायर्ड युनिट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि लेट गर्छौँ। भनेपछि लेट द consumption of electricity of the month be x unit। यसलाई चाहिँ हामीले x युनिट भन्छौँ। यसमा x युनिट छ भनेर अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि x युनिट भन्दाखेरि कति हो त भनेर हामीले अन्दाज गर्नलाई चाहिँ हामीलाई जति टेबलमा दिन्छ नि त्यसको लास्ट हो भनेर चाहिँ हामीले गेस गर्ने। जस्तै लास्ट हो भनेको चाहिँ कस्तो भन्दाखेरि हामीसँग टेबलमा अहिले कति दिएको छ भन्दाखेरि 0 to 20 देखा, 21 to 30 देखा, 31 to 40 50 दिएको छ नि त। भनेपछि हामीसँग चाहिँ कहाँ कति युनिटमा छ भन्दाखेरि 31 to 50 मा छ। जस्तै हाम्रो कति छ भने 0 to 20 दिएको छ, त्यसपछि 21 to 30 युनिट दिएको छ, त्यसपछि 31 to 50 दिएको छ नि त। अब हाम्रो युनिट चाहिँ कहाँ पर्छ भने यहाँ पर्छ भनेर हामीले इमेजिन गर्नुपर्छ है। 20 युनिट 10 युनिट, यो 20 युनिट यो 10 युनिटको चाहिँ तिर्छ अनि बाँकी भएको चाहिँ यसमा हुन्छ भनेर बुझ्नुहुन्छ। जस्तै यहाँ पनि 50 देखि 100, 51 देखि 100 सम्म दिएको भए हाम्रो युनिट चाहिँ यहाँ पर्छ भनेर हामीले इमेजिन गर्छौँ। त्यो टेबल अनुसार मान्छौँ है। यसलाई चाहिँ हामीले टेबल कतिसम्म दिएको हुन्छ हाम्रो टेबल त्यो अनुसार चाहिँ हामीले त्यसमा चाहिँ यति चाहिँ छ है भनेर हामीले इमेजिन गर्छौँ र एक्स लेट गरेको छौँ नि हामीले त्यो एक्सबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सल्भ गर्छौँ है त। भनेपछि हामीसँग यहाँ टेबल 31 to 50 छ भने चाहिँ त्यसलाई लेट गऱ्यौँ र हामीसँग के छ भन्दाखेरि टोटल चार्ज निकाल्नु पऱ्यो। भनेपछि टोटल चार्ज निकाल्दा हामीले के गर्छौँ भन्दाखेरि टोटल चार्ज भन्दा पहिला यो कहाँ पर्छ भन्दाखेरि सर्भिस चार्ज चाहियो नि त हामीलाई। सर्भिस चार्ज चाहिँ हाम्रो अब एक्स युनिट कहाँ पर्छ भने मैले लास्टमा दिएको लास्टको हो भने चाहिँ 75। यदि त्यहाँनिर 51 देखि 100 दिएको भए हाम्रो त्यो चाहिँ हुन्थ्यो है। यसमा 75 छ भनेपछि टोटल चार्ज हामीले टोटल चार्ज कसरी निकाल्छौँ भन्दाखेरि
सर्भिस चार्ज हाम्रो 75 हो प्लस अब यो हामीले कहाँ पर्छ भने चाहिँ 0 to 20 21 देखि 30 र 31 देखि 50 पर्छ भनेछ यसको पर युनिट पनि हामीलाई कति दिएको थियो भन्दाखेरि 3 6.5 र 8 दिएको छ भने हाम्रो युनिट यहाँ पर्छ भनेपछि त 20 युनिटको त 3 को दरले दिनु पर्यो 20 into 3 प्लस 10 युनिटको पनि छ हामीसँग 10 इन्टु कति भयो 6.5 प्लस अब यहाँ बुझ्नुपर्ने कुरो चाहिँ के भन्दा हामीसँग कति युनिट छ त भन्ने हामीलाई थाहा छैन भनेपछि हामीले कति युनिट चाहिँ तिरिसक्यौँ यसको 20 यसको 10 भनेपछि हामीसँग टोटल युनिट कति छ सपोज मैले यहाँनिर 44 गरेको भए हाम्रो कस्तो हुन्थ्यो 20 इन्टु 3 प्लस 10 इन्टु 6.5 प्लस 44 छ भनेपछि 10 र 20मा हाम्रो 30 गयो 44मा 30 घटाउँदाखेरि हाम्रो कति भयो 14 युनिट बाँकी छ यो 14 चाहिँ कतिको मल्टिप्लाई गर्छौँ 8 ले भनेपछि जति युनिट थियो धेरै युनिटबाट हामीले के गर्छौँ हामीले तिरिसकेको पैसा चाहिँ के गर्छौँ घटाउँछ त्यस्तै अहिले त हाम्रो टोटल युनिट कति छ एक्स छ एक्समा कति युनिट चाहिँ गइसक्यो 20 र 10 30 गइसक्यो हो यसलाई चाहिँ कतिको रेटले मल्टिप्लाई गर्छ भन्दा 8 को रेटले गर्छौँ हो यो चाहिँ बुझ्नुपर्छ है यो 20 र 10 यो 30 आयो हाम्रो टोटल युनिट चाहिँ एक्स हो त्यही भएर एक्स माइनस 30 गरेर त इन्टु 180 गऱ्यौँ हामीले यसरी है त अलि झुक्किने भनेको चाहिँ यसमा हो जस्तै हाम्रो अब यो जम्मै टोटल गर्दाखेरि चाहिँ कति आउने भयो भन्दाखेरि 75 प्लस 20 इन्टु 3 प्लस 10 इन्टु 6.5 गर्दाखेरि हाम्रो यो 200 आयो प्लस अब यसले यसलाई मल्टिप्लाई गर्दा 8x माइनस 8 3 240 इजिकल्स टु 8x को 8x भयो माइनस कति आउने यो माइनस गर्दा 40 हाम्रो बिल चाहिँ कति रहेछ 8x माइनस 40 रहेछ यति बिल छ हाम्रो चाहिँ यति बिल छ अब के भनेको छ भने हाम्रो अकर्डिङ टु द क्वेसन्स बाई द क्वेसन क्वेसनले हामीलाई के भनेको छ भन्दाखेरि जस्तै पेमेन्ट हाम्रो पेमेन्ट विथ कसरी आउँछ भन्दाखेरि यो त हाम्रो चार्ज हो यो भनेको चाहिँ 8x माइनस 40 भयो यो त हाम्रो पेमेन्ट भयो यो अब 2% हामीले रिबेट पाउँछौँ 2% 3 दिनमा तिर्यो भने चाहिँ त हाम्रो रिबेट हुन्छ नि त हामीले घट्छ 2% अफ यही पेमेन्ट हो हाम्रो 8x माइनस 40 हो भनेपछि हामीले पेमेन्ट चाहिँ कति गरेको भन्दाखेरि 235.20 इजिकल्स टु यति त हामीले पेमेन्ट गर्नुपर्ने थियो त्यसमा चाहिँ हामीले कति छुट पाउँछ भन्दाखेरि 2% पाउँछ भने चाहिँ 2% भनेको 0.02 हो र 8x माइनस 40 भइहाल्यो होइन यो बुझौँ है सिम्पली अनि हामीसँग सल्भ गर्दाखेरि चाहिँ अब एक्स युनिट निकाल्ने जस्तै 235.20 इजिकल्स टु 8x माइनस 40 अब यो माइनस प्लस माइनस भनेपछि 0.02 इन्टु 8 गर्दाखेरि हाम्रो कति आयो 0.16x आयो अनि माइनसले माइनसलाई मल्टिप्लाई गर्दाखेरि प्लस भयो भनेपछि 0.02 इन्टु 40 गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 0.8 भनेपछि नम्बर एकातिर राख्ने भयो 235.20 यो माइनस यता आउँदा प्लस भयो र यो प्लस यता जाँदा माइनस भयो 0.8 इजिकल्स टु यो 8x को 8x भयो माइनस 0.16x भनेपछि हाम्रो यो 235.2 प्लस 40 माइनस 0.8 गर्दाखेरि हाम्रो 274.4 भयो इजिकल्स टु 8 माइनस 0.16 माइनस गर्दाखेरि हाम्रो कति आयो 7.84x यसलाई यता ल्याएर डिभाइड गर्ने 74.4 डिभाइडेड 7.84 ले डिभाइड गर्दाखेरि 274.4 डिभाइडेड बाई एन्सर चाहिँ हाम्रो कति युनिट आयो भन्दाखेरि देयरफोर एक्स युनिट कति कन्जम्सन गरेको रहेछ भन्दाखेरि कति युनिट उठेको रहेछ भने 35 युनिट उठेको रहेछ भनेपछि यसमा मेन बुझ्नुपर्ने भनेको चाहिँ हामीले लेट गर्दाखेरि है जति टेबलमा दिएको छ त्यो टेबल चाहिँ त्यहाँसम्म छ भनेर मान्ने अनि त्यो पैसा चाहिँ हामीले टोटल चार्जमा निकाल्दाखेरि चाहिँ त्यसरी अनुसार निकालेर चाहिँ यो गर्ने अनि हाम्रो पेमेन्ट कसरी भएको छ त कति दिनमा भएको छ यो त अहिले 3 दिनमा गरेको भएर रिबेट भयो 2% अब यदि 40 दिनमा गरेको भए कति हुन्थ्यो फाइन पर्थ्यो चाहिँ यहाँ माइनसको ठाउँमा चाहिँ कति आउँछ प्लस आउँछ है त हामीले फाइन गरेको भए चाहिँ हामीसँग यस्तो छ मिस बज्राचार्य हाउस हेज द 15A इलेक्ट्रिसिटी मिटर सी युज्ड 5 LED बल्ब एट 10 वाट इच फर 4 आवर्स भनेपछि उसले कति युज गरेर भन्छ नि 5 LED bulbs of 10 watt इच 4 आवर हैन त 4 घण्टा बाल्दो रहेछ अनि अर्को के छ भन्दाखेरि 2 टेलिभिजन
2 टिभी टिभी अफ कतिको 60 वाट इच 5 आवर है 5 घन्टा बल्दो रहेछ। अनि के भनेको छ भने एन्ड द रेफ्रिजरेटर अफ 250 वाट फर 2 आवर भनेपछि वान रेफ्रिजरेटर अफ 250 वाट फर कति घन्टा 2 आवर्स 2 घन्टाको लागि चाहिँ युज गर्दो रहेछ है। इन इच एभ्री डे भनेपछि इन वान डेमा उसको कति कन्जम्सन हुन्छ भन्दाखेरि कति वाट हुन्छ नि इन वान डे 5 एलइडी बल्ब 10 इच भनेपछि 5 × 10 वाट भयो कति घन्टा 4 घन्टा प्लस अर्को टिभी दुईवटा टिभी कति वाटको 60को इन्टु 5 घन्टा प्लस अनि एउटा रेफ्रिजरेटर इन्टु 250 इन्टु 2 घन्टा भनेपछि उसको टोटल वाट चाहिँ कति हुँदो रहेछ भने 5 × 10 प्लस 4 प्लस 2 × 60 इन्टु 5 प्लस 1 × 250 इन्टु 2 भनेपछि यति वाट चाहिँ उसको के हुन्छ भन्दाखेरि 1300 वाट चाहिँ के हुन्छ डेली युज हुँदो रहेछ डेली युज हुन्छ यति वाट भनेपछि के भनेको छ भने फाइन्ड द कस्ट अफ द पेमेन्ट अफ द बिल अफ अ मन्थ एट द रेट अफ द मन्थ भनेको रहेछ भनेपछि 30 दिनको चाहियो इन 30 डेज उसको 30 डेजमा कति वाट युज हुन्छ 30 डेज भनेको 1300 वाट इन्टु 3900 वाट चाहिँ के हुन्छ युज हुन्छ। यो त वाट हो हाम्रो यसलाई युनिटमा लानु पर्यो इन युनिट। अब युनिटमा लाँदाखेरि चाहिँ के हुने भयो 3900लाई डिभाइड बाई 1000ले डिभाइड गरेपछि केमा जान्छ युनिटमा जान्छ भनेपछि युनिट कति हुने भयो 39 युनिट भयो। ल हाम्रो युनिट कति रहेछ कति युनिट उठ्दो रहेछ 39 युनिट युज हुँदो रहेछ भनेपछि के भनेको छ भने बिल अफ द मन्थ एट द रेट अफ द 4 पर युनिट अप टु 20 युनिट युज गर्दा 4 रुपियाँ 6.5 युनिट फर द 21 to 30 एन्ड द 8 युनिट फर 31 to 50 भनेपछि 39 छ भनेपछि 31 to 50 पऱ्यो। सर्भिस चार्ज पनि दिएको रहेछ सर्भिस चार्ज कति छ हाम्रो सर्भिस चार्ज भनेपछि सर्भिस चार्ज विल बी RS 75 छ सर्भिस चार्ज इफ द पेमेन्ट इज मेड अन द 35 डेज अफ द मिटर रिडिङ भनेपछि 35 डेजमा चाहिँ उसले के गरेको छ भने पे गरेको छ भने हामीले पहिला टोटल चार्ज निकाल्नु पऱ्यो युनिट 39 छ हामीसँग 39 युनिट छ 39 युनिटको टोटल चार्ज निकाल्नु पऱ्यो है त भनेपछि टोटल चार्ज 39 युनिट है भनेपछि पहिला सुरु हाम्रो के भने टोटल चार्ज निकाल्नु पऱ्यो विथ टोटल चार्ज विथ सर्भिस चार्ज भनेको हाम्रो कति हुने भयो 75 हुने नै भइहाल्यो प्लस 20 युनिटको कतिको रेटले 4 ले भनेपछि हामीसँग 39 छ 20 गयो भनेपछि 10लाई कतिले 6.5 ले प्लस 30 गयो 30 गएपछि अब कति बाँकी रह्यो 9 भनेपछि 9 भनेको 9 इन्टु 9 को कति रेट छ 8 को रेट होला हैन 31 to 50 भनेको हाम्रो 8 को रेटले गरेको छ भनेपछि 8 भनेपछि यो 29 कसरी आयो मैले अगाडि नै बुझाएँ 9 कसरी आयो 39 माइनस 20 र 10 युज गरेपछि आयो 30 भनेपछि यो माइनस गर्दा यति आएको भनेपछि हामीसँग बिल चाहिँ कति आयो भन्दाखेरि बिल चाहिँ हाम्रो 75 प्लस 20 इन्टु 4 प्लस 10 इन्टु 6.5 प्लस 9 इन्टु 8 हाम्रो बिल चाहिँ कति आयो RS 292 आयो। अब यसलाई चाहिँ कतिमा पेमेन्ट गर्यो भन्दाखेरि 35 डेजमा गर्यो 35 डेजमा गर्दाखेरि हाम्रो कति पर्सेन्ट फाइन पर्छ हामीले टेबलमा हेर्दाखेरि 35 डेजमा चाहिँ इफ द पेमेन्ट अफ द हामीलाई यहाँ फाइन दिएको रहन्छ है यो फाइन दिएको छैन भने चाहिँ हामीले अलिकति याद पनि गर्नु पऱ्यो 35 डेजमा गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 10% एक्स्ट्रा तिर्नुपर्छ हामीले 10% एक्स्ट्रा तिर्दा when पेमेन्ट made on 35th day 10% फाइन 10% फाइन लाग्दा कति हुन्छ 292 माइनस 10 प्लस जोडिन्छ 10% अफ 292 चाहिँ हाम्रो कति हुनुभयो 292 प्लस 10% इन्टु 292 भनेपछि 292 प्लस 0.1 इन्टु 292 भन्दाखेरि हाम्रो कति पैसा आयो भने उसले कति तिर्न पर्यो भने 321.2 रुपियाँ चाहिँ यति तिर्न पर्यो। वाटर बिलको कुरो डिस्कस गर्छौँ। वाटर बिलको चाहिँ यस्तो छ क्वेसन अ हस्पिटल एट धुलिखेल इज युज्ड 3/4 इंच अफ वाटर पाइप विथ द मिटर भनेको रहेछ। द मिटर रिडिङ द कन्जम्सन अफ द वाटर अफ द
hotel was 1540 unit on the Kartik 1st and the 1600 unit in the Mongsir. The tariff rate implemented by the NWSC is given below. And NW दिएको रहेछ हामीलाई युनिट दिएको रहेछ युनिट वाटर कन्जम्पसन युनिट वाटर कन्जम्पसन चाहिँ हाम्रो कति छ भन्दाखेरि 1600 माइनस 1540 भनेपछि 60 युनिट रहेछ कन्जम्पसन चाहिँ 16 युनिट हुन्थ्यो र हामीलाई के भनेको छ भने मिनिमम कन्जम्पसन चाहिँ 27000 लिटर दिएको छ भनेपछि मिनिमम कन्जम्पसन चाहिँ हाम्रो कति छ भन्दाखेरि मिनिमम कन्जम्पसन चाहिँ हाम्रो 27000 लिटर छ यो 27000 लिटर भनेको चाहिँ के भन्दाखेरि एक युनिटमा 1000 लिटर हुन्छ एक युनिटमा 1000 लिटर हुन्छ भने एक युनिटमा 1000 लिटर हुन्छ भने 27000 लिटर भनेको 27000 डिभाइडेड बाई 1000 गर्दाखेरि युनिटमा जान्छ हाम्रो भने कति युनिट रहेछ मिनिमम भनेको चाहिँ हाम्रो 27 युनिट रहेछ भने 27000 लिटर भन्नु र 27 युनिट भन्नु एउटै हो र मिनिमम चार्ज भने चाहिँ हाम्रो के रहेछ भने मिनिमम चार्ज भनेको अप टु कति युनिट हुने भयो अप टु 27 युनिट 27 युनिटसम्म चाहिँ कति रुपियाँ लाग्ने रहेछ भने 1490 हैन 27 युनिटसम्म चाहिँ कति लाग्ने रहेछ 1490 लाग्ने रहेछ भने चाहिँ एडिसनल युनिट हाम्रो कति छ एडिसनल युनिट चाहिँ कति हुने भयो भन्दाखेरि 60 माइनस 27 भने चाहिँ हाम्रो कति हुने भयो 33 युनिट चाहिँ एडिसनल युनिट भयो एडिसनल युनिट्स भयो अब एडिसनल चार्ज पनि दिएको होला हामीलाई एडिसनल चार्ज पर युनिट दिएको होला एडिसनल चार्ज चाहिँ हाम्रो कति हुने भयो भन्दाखेरि 33 युनिट भयो इन्टु एडिसनल चार्ज इन्टु 1000 लिटरको भनेको एक युनिटको 40 रुपियाँ पर्छ भने RS40 पर 1000 लिटर भनेको चाहिँ एक युनिटको भने चाहिँ 40 को भनेपछि हाम्रो एडिसनल युनिट चाहिँ कति भयो भन्दाखेरि 33 इन्टु 40 गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि RS1320 यो चाहिँ एडिसनल युनिट भयो एडिसनल युनिट भयो अब टोटल चार्ज चाहिँ हाम्रो कति छ भन्दाखेरि टोटल चार्ज भनेको चाहिँ के भयो मिनिमम चार्ज प्लस एडिसनल चार्ज हैन मिनिमम चार्ज प्लस एडिसनल चार्ज मिनिमम चार्ज जस्तै हाम्रो मिनिमम चार्ज प्लस एडिसनल चार्ज मिनिमम चार्ज भनेको चाहिँ हाम्रो कति छ 1490 प्लस एडिसनल चार्ज हैन 1320 भने हाम्रो टोटल चार्ज चाहिँ कति आयो भन्दाखेरि 1490 प्लस 1320 भन्दाखेरि हाम्रो कति आयो भने 2810 रुपीज आयो 2810 रुपीज चाहिँ हाम्रो के आयो भन्दाखेरि टोटल चार्ज आयो अब यसमा के लाग्छ भन्दाखेरि हामीलाई के भन्छ भने क्याल्कुलेसन द चार्ज टु बी पेड इन्क्लुडिङ द 50% सेवारेज सर्भिस चार्ज इफ द पेमेन्ट इज मेड भने हामीले अब यो चार्जमा चाहिँ के जोड्नु पर्यो भने सेवारेज सर्भिस चार्ज जोड्नुपर्छ है त सेवारेज सर्भिस चार्ज चाहिँ हाम्रो कति हुन्छ जहिले पनि 50% हुन्छ भनेपछि के हुने भयो भन्दाखेरि 2018 छ भने चाहिँ हाम्रो यसमा के लेख्न पाइयो भन्दाखेरि टोटल चार्ज विथ सेवारेज सर्भिस चार्ज भनेपछि सेवारेज सर्भिस चार्ज भने चाहिँ हाम्रो 2810 प्लस 50% अफ 2810 भनेपछि हाम्रो कति भयो 2810 प्लस 50/100 इन्टु 2810 हाम्रो यसको 50% भने चाहिँ हाम्रो टोटल चार्ज चाहिँ कति हुने हो प्लस 50% अफ 2810 भनेपछि 4215 रुपीज चाहिँ हाम्रो के भने यति चाहिँ हामीले तिर्नुपर्ने थियो यति चाहिँ के गर्नुपर्ने थियो तिर्नुपर्ने थियो र पेमेन्ट चाहिँ हाम्रो कहिले भयो भन्दाखेरि विथिन द फर्स्ट मन्थ आफ्टर द बिल इस्यु भनेपछि हाम्रो पेमेन्ट चाहिँ आई नम्बरमा के गरे भने पेमेन्ट इन फर्स्ट मन्थमा गर्दाखेरि के हुन्छ 3% रिबेट हुन्छ हाम्रो यो रुल छ 3% रिबेट हुन्छ भने चाहिँ 4215 माइनस रिबेट भने चाहिँ डिस्काउन्ट पाइन्छ हामीले इन्टु 4215 भनेपछि यसको हाम्रो डिस्काउन्ट कति हुने भयो -3/100
100 इन्टु 4215 भन्दाखेरि चाहिँ हाम्रो कति आयो भन्दाखेरि पोइन्टमा 4088155 आयो। जस्तै सेकेन्डमा के भनेको छ भने पेमेन्ट अन द थर्ड मन्थमा गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो सेकेन्ड र थर्डमा एज इट इजै हुन्छ। भनेपछि 4215 भयो। भनेपछि ट्रिपल आईमा के छ भन्दाखेरि फिफ्थ मन्थ भनेको छ। फिफ्थ मन्थमा पेमेन्ट गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कति पर्सेन्ट हामीलाई फाइन लाग्छ भन्दाखेरि फिफ्थ मन्थको चाहिँ फिफ्थ मन्थमा चाहिँ फर्स्ट र सेकेन्डमा हाम्रो रिबेट पाउँछ, थर्डमा नो रिबेट हो। फिफ्थ मन्थ भनेको 20%। फिफ्थ मन्थ भनेको कति हुने भयो? फिफ्थ मन्थ भनेको 20% फाइन भनेको 20% फाइन भनेपछि हामीले के गर्छौँ जोड्छौँ 4215 प्लस 20% अफ 4215 भनेपछि 20% जोड्ने भनेपछि 4215 प्लस 20% 4215 भनेपछि हाम्रो कति आउने 5058 होइन। अनि अर्को के भनेको छ भने सेभेन्थ मन्थमा भनेको छ। सेभेन्थ मन्थमा चाहिँ के हुन्छ भन्दाखेरि 50% फाइन 50% फाइन भनेको 4215 प्लस 50% अफ 4215 भनेपछि 4215 प्लस 0.5 इन्टु 4215 भनेपछि हाम्रो कति पैसा हुने भयो भने 63221.5 चाहिँ हाम्रो के हुने भयो एन्सर हुने भयो। थ्याङ्क यू। Mr. Moharjan used a 3x4 inch pipe in his house in Kathmandu. The meter reading of his house on first Ashwin was the 2020 unit and the first Kartik is 2050 unit. According to KUKL, the minimum charge up to 27 unit is 1910. चाहिँ हाम्रो युनिट चाहिँ कति रहेछ भन्दाखेरि वाटर कन्जम्पसन युनिट चाहिँ कति रहेछ भन्दाखेरि 2050 माइनस 2020 भनेपछि 30 युनिट्स रहेछ है त। 30 युनिट्स रहेछ। अनि हामीलाई के भनेको छ भन्दाखेरि 30 युनिट्स रहेछ। अनि मिनिमम चार्ज 27 युनिटको चाहिँ 1910 रहेछ। अनि एडिसनलको चाहिँ 71 रहेछ। अनि 50% सेवरेज चार्ज रहेछ। हाउ मेनी युनिट अफ वाटर इज कन्ज्युम इन द हाउस भने चाहिँ यो ए को एन्सर भयो है। बीमा हाउ मच द सेवरेज सर्भिस चार्ज सुड हि पे भनेको रहेछ। सेवा सर्भिस चार्ज भनेको हाम्रो टोटल चार्जमा लाउने हो। टोटल चार्ज निकाल्नु मिनिमम चार्ज निकाल्नु पर्यो। हाम्रो मिनिमम चार्ज चाहिँ के दिएको छ भने अप टु 27 युनिटको लागि चाहिँ हाम्रो कति छ मिनिमम चार्ज भन्दाखेरि 1910 रहेछ। भनेपछि एडिसनल चार्ज चाहिँ कति छ त एडिसनल युनिट पहिला चाहियो। एडिसनल युनिट कति भन्दाखेरि एडिसनल युनिट्स हाम्रो 30 युनिट छ टोटल, त्यसमा 27 युनिट त मिनिमम रहेछ। चाहिँ हाम्रो एडिसनल युनिट 3 युनिट्स रहेछ। यसको रेट दिएको छ हामीलाई पर युनिट फर एडिसनल युनिटको लागि पर युनिटको रेट दिएको छ हामीलाई कति दिएको छ भन्दाखेरि RS 70 भन्दै रहेछ। चाहिँ एडिसनल चार्ज पनि आयो हाम्रो। एडिसनल चार्ज चाहिँ हाम्रो कति हुने भयो भन्दाखेरि युनिट इन्टु रेट भनेपछि 3 इन्टु 71 भनेपछि हाम्रो कति आयो भन्दाखेरि 213 आयो। भनेपछि टोटल चार्ज भनेको हाम्रो के हो भन्दाखेरि टोटल चार्ज भनेको मिनिमम चार्ज प्लस एडिसनल चार्ज मिनिमम चार्ज हाम्रो कति छ 1910 प्लस 213 चाहिँ हाम्रो 2123 चाहिँ हाम्रो कति चार्ज लाग्ने रहेछ भन्दाखेरि 2123 चाहिँ हाम्रो के लाग्ने रहेछ मिनिमम चार्ज र एडिसनल चार्ज जोडेर चाहिँ हाम्रो 2123 लाग्ने रहेछ। यो चाहिँ हामीलाई यो निकाल भने होइन हामीलाई के निकाल बीमा भनेको भने सेवा सर्भिस चार्ज निकाल भनेको हो। सेवा सर्भिस चार्ज चाहिँ हाम्रो टोटल चार्जबाट निकालिन्छ। बीको एन्सर अझ आएन। टोटल चार्ज हाम्रो कति आयो भन्दाखेरि टोटल चार्ज चाहिँ 2123 आयो। भनेपछि अब हाम्रो बल्ल एन्सर आउँदैछ
सेवारेज सर्भिस चार्ज भनेको चाहिँ हाम्रो के हो भने 50% अफ टोटल चार्ज 50% अफ टोटल चार्ज 2123 चाहिँ हाम्रो टोटल चार्ज चाहिँ कति हुने भयो भन्दाखेरि 50% अफ 2123 चाहिँ हाम्रो कति भयो भने 1061.5 चाहिँ यति भयो। अब सीमा के सोधेको छ भने फाइन्ड द बिल टोटल बिल इन्क्लुडिङ द 50% सेवारेज चार्ज भनेपछि टोटल बिल इन्क्लुडिङ यसलाई मैले एसएससी भनेँ है इन्क्लुडिङ सोसल सर्भिस चार्ज भनेको हाम्रो कति हो टोटल चार्ज 2123 त्यसमा के जोड्ने यो जोड्ने सेवारेज चार्ज भनेको हाम्रो कति आउने भयो भन्दाखेरि प्लस 2123 गर्दाखेरि हाम्रो कति आयो 3184.5 यति पैसा चाहिँ हाम्रो टोटल चार्ज भयो है सेवारेज जोडेपछि। अब डीमा के भनेको छ भन्दाखेरि डीमा हैन यो ट्रिपल आईमा रहेछ यो आईभीमा रहेछ। अनि के भने इफ ही पेड ओन्ली 3717 फर द कन्जम्पसन अफ वाटर इन अ फागुन हाउ मेनी युनिट्स अफ द वाटर वाज कन्ज्युम्ड भन्छ हामीलाई युनिट निकाल भनेको रहेछ। अब युनिट निकाल्नलाई त हामीलाई पैसा दिएको रहेछ यो पैसा चाहिँ के को दिएको भन्दाखेरि 3717 चाहिँ हाम्रो के दिएको भन्दाखेरि यो पैसा चाहिँ टोटल पैसा दिएको यो चार्जमा यो चार्ज दिएको। अब यसमा हामीलाई टोटल पैसा दिएको छ भने चाहिँ पहिला सुरु चाहिँ के गर्नु पर्यो नि यसमा कसरी लागेको हुन्छ भने टोटल बिल टोटल चार्ज प्लस 50% अफ टोटल चार्ज लाग्यो नि त त्यो टोटल चार्ज हो त्यसलाई चाहिँ हामी लेट गर्छौँ लेट टोटल चार्ज और बिल लेट टोटल चार्ज और बिल of water excluding social sewerage service charge B RSX हैन त यो x यही हो हाम्रो यो भनेको यो पैसा हो यसमा लागेको छैन नि त हो। अब यो चाहिँ कसरी आउँछ भन्दाखेरि क्वेशनले के भन्यो भने यो टोटल चार्ज प्लस 50% अफ चार्ज गर्यो भने चाहिँ कति आउँछ अरे 3717 आउँछ भनेको छ हामीलाई क्वेशनले 3717 चाहिँ हाम्रो के आउँछ भनेको छ x प्लस 50% है 50/100 इन्टु x इज इक्वल्स टु 3717 एलसिएम लिँदा हाम्रो 100 आयो अनि x इन्टु 100 प्लस 50 x हुन्छ इन्टु 1 इज इक्वल्स टु 3717 चाहिँ हाम्रो यो जोड्दा 100x प्लस 50 चाहिँ 150x अपन 100 इज इक्वल्स टु 3717 भयो अनि x भनेको 3717 मा 100 मल्टिप्लाई हुने भयो डिभाइड बाई 150 हुने भयो चाहिँ x आयो हाम्रो x चाहिँ के आयो भन्दाखेरि 3717 इन्टु 100 डिभाइडेड बाई 150 गर्दाखेरि हाम्रो 2478 यो चाहिँ हाम्रो के आयो नि टोटल चार्ज आयो यो त हाम्रो के आयो टोटल चार्ज आयो। अब टोटल चार्जको यो चाहिँ टोटल चार्ज है हाम्रो टोटल चार्ज हो टोटल चार्ज चाहिँ हाम्रो 2478 आयो भनेपछि टोटल चार्ज हाम्रो यति आयो। हामीलाई युनिट निकाल भनेको छ है टोटल युनिट चाहिँ कति उठ्यो यति पैसाको चाहिँ भनेको छ हामीलाई टोटल चार्ज दिएको रहेछ भनेपछि मैले टोटल चार्जमा हाम्रो के जोडेको हुन्छ मिनिमम चार्ज प्लस एडिसनल चार्ज मिनिमम चार्ज प्लस एडिसनल चार्ज जोडेको हुन्छ। टोटल चार्ज दिएकै छ 2478 भर्खर निकाल्यौँ मिनिमम चार्ज भनेको अहिले हाम्रो क्वेसनमै थियो 1910 प्लस एडिसनल चार्ज त हामीले निकाल्नु छ भनेपछि 2478 माइनस 1910 इज इक्वल्स टु एसी टोटल एडिसनल चार्ज हो यो भनेपछि माइनस 1910 माइनस गर्दाखेरि हाम्रो 568 इज इक्वल्स टु एडिसनल के आयो एडिसनल चार्ज आयो एडिसनल हाम्रो 1910 एडिसनल मिनिमम चार्ज हो हैन
हो। अब एडिसनल चार्ज कसरी बनेको हुन्छ युनिट इन्टु पर युनिट और रेट युनिट इन्टु रेट हुन्छ इजिकल्स टु 568 भनेपछि 568 इजिकल्स टु युनिट त हामीलाई निकाल्नु छ इन्टु रेट हामीलाई अघि नै दिएको छ 71 भनेपछि 568/71 इजिकल्स टु युनिट भनेपछि एडिसनल युनिट चाहिँ कति रहेछ हाम्रो भन्दाखेरि डिभाइड बाई 71 गर्दाखेरि 8 युनिट भनेपछि एडिसनल युनिट हाम्रो आयो एडिसनल युनिट कति आयो हाम्रो 8 आयो भनेपछि 8 आयो भनेपछि अब टोटल युनिट निकाल्नु पर्यो हाम्रो टोटल युनिट हामीलाई क्वेसन चाहिएको टोटल युनिट हो मिनिमम युनिट त हाम्रो 27 भइहाल्यो प्लस 8 गर्दाखेरि हाम्रो कति आयो 35 युनिट्स चाहिँ यसरी आयो मिनिमम युनिटसँग हामीले मिनिमम युनिटसँग के भने एडिसनल युनिट जोड्ने त्यसरी एन्सर आउँछ जुन चाहिँ यस प्रकार लगेको छ Nepal Telecom Authority (NTA) has determined the rental charge of the 200 with the 175 free calls. भनेपछि 175 कलसम्म चाहिँ हाम्रो कति लाग्ने रहेछ भन्दाखेरि रेन्टल चार्ज चाहिँ हाम्रो कति रहेछ भन्दाखेरि मिनिमम चार्ज भनेको जस्तो रेन्टल चार्ज अप टु 175 कल्स 175 कलसम्म चाहिँ 200 रुपियाँ लाग्ने रहेछ कति लाग्ने रहेछ 200 रुपियाँ लाग्ने रहेछ क्वेसनले भनेको छ अनि हामीसँग के छ भने फर RE1 फर इच एक्स्ट्रा कलको लागि चाहिँ एक्स्ट्रा कलको लागि चाहिँ RE1 लाग्ने रहेछ एडिसनल कलको लागि अन्त 13% TSC 13% अनि हाम्रो भ्याट चाहिँ कति रहेछ भन्दाखेरि भ्याट चाहिँ हाम्रो 13% छ 13%. In the hospital, the total charge reading of the month Ashwin first and the Kartik was call reading गरेको चाहिँ हाम्रो यति भनेको रहेछ अनि यति कल छ हाउ मेनी कल्स वर मेड इन Ashwin आइमा हामीलाई के सोधेछ भने हाउ मेनी कल्स भनेको रहेछ हाउ मेनी कल्स number of calls is equals to 9601 minus 7438 चाहिँ कति कल गरेको रहेछ भन्दाखेरि 9601 minus 7438 यति कल गरेको रहेछ 3163 कल्स चाहिँ भएको रहेछ टोटल कल आइआईमा व्हाट इज द सब टोटल अमाउन्ट अफ द टेलिफोन बिल सब टोटल अमाउन्ट अफ टेलिफोन बिल भनेको मिनिमम चार्ज प्लस एडिसनल मिनिमम कल प्लस मिनिमम चार्ज प्लस एडिसनल हो हाम्रो भनेपछि पहिला सुरु त हामीले के निकाल्नु पर्यो भने एडिसनल नम्बर अफ कल एडिसनल नम्बर अफ कल्स पहिला हाम्रो मिनिमम कति टोटल कल 1633 हो माइनस 63 माइनस 175 त हामीले गर्न पाउँछौँ नै यति चाहिँ हुन्छ नै भनेपछि माइनस 175 भने चाहिँ हाम्रो कति भयो 1988 यति चाहिँ कल भयो यसको रेट चाहिँ कति छ यसको रेट चाहिँ हाम्रो कति छ 1 छ भने एडिसनल चार्ज चाहिँ कति रहेछ एडिसनल चार्ज चाहिँ हाम्रो कति छ भन्दा 1988 इन्टु 1 भनेको RS 1988 यो चाहिँ एडिसनल चार्ज भयो यो चाहिँ मिनिमम चार्ज भयो भनेपछि अब सब टोटल निकाल्दाखेरि चाहिँ सब हामीलाई के भनेको रहेछ भन्दाखेरि सब टोटल भनेको छ सब टोटल अमाउन्ट भनेको मिनिमम चार्ज प्लस एडिसनल चार्ज मिनिमम चार्ज प्लस एडिसनल चार्ज मिनिमम चार्ज भनेको 200 प्लस 1988 भनेपछि हाम्रो कति हुने भयो प्लस 200 भनेपछि हाम्रो RS 2188 रुपिस चाहिँ के भयो सब टोटल चार्ज भयो सब टोटल चार्ज चाहिँ हाम्रो के भयो भन्दाखेरि यो भयो सब टोटल चार्जलाई चाहिँ हामीले सीले डिनोट गर्दा पनि हुन्छ सब टोटल चार्जले अनि हाम्रो अब के भनेको छ भन्दाखेरि ट्रिपल आईमा टिएससी भनेको चाहिँ टेलिकम सर्भिस चार्ज हो 2188 छ हाम्रो ट्रिपल आईमा टिएससी निकाल भनेको रहेछ टिएससी र भ्याट निकाल भनेको रहेछ टिएससी भनेको चाहिँ हाम्रो कति भन्दाखेरि 13% अफ चार्ज हो 13% अफ सब टोटल भनेको 2188
भनेपछि यसको 13% इन्टु 13% भनेको हाम्रो कति आउने भयो भने ₹284.44। अब यसमा भ्याट निकाल भनेको छ। भ्याट भनेको चाहिँ हाम्रो के हो, केमा लाग्छ भन्दाखेरि 13% अफ यसमै लाग्ने हाम्रो भ्याट चाहिँ हाम्रो कसमा लाग्ने भन्दाखेरि 13% अफ केमा लाग्ने भन्दाखेरि यसमा भन्नाले यो दुईटा जोडेर टोटल चार्ज निकालौँ न पहिला। भनेको टोटल चार्ज भ्याट लाग्ने भनेको चाहिँ हाम्रो टोटल चार्ज के हुने भयो भने सी प्लस टिएससी सी भनेको हाम्रो कति हुने भयो भने 2188 प्लस 284.44 भने चाहिँ हाम्रो जोडिँदाखेरि प्लस 2188 आयो। 2188 भनेको हाम्रो कति हुने भयो भन्दाखेरि 2472.44 भनेपछि अब यसमा चाहिँ भ्याट लाग्छ। भ्याट भनेपछि भ्याट भनेको कति भयो 13% अफ, यसलाई हामीले टिसी भन्यौँ, टोटल पर्सेन्ट अफ टिसी भनेपछि 13/100 इन्टु 2472.44 भनेपछि यसको एमाउन्ट चाहिँ भ्याट एमाउन्टको चाहिँ कति आउने भयो इन्टु 0.13 भनेको चाहिँ हाम्रो कति आउने भयो भने 321.4172 चाहिँ हाम्रो के भयो भ्याट भयो। यसमा चाहिँ भ्याट एमाउन्ट लाग्यो। भ्याट एमाउन्ट चाहिँ यति भयो। अब भ्याट एमाउन्ट पछि हामीलाई के सोधेको छ भने हाउ मच एमाउन्ट सुड द हस्पिटल पे टु क्लियर द बिल भनेपछि क्लियर द बिल भनेपछि टोटल बिल निकाल्ने हाम्रो। टोटल बिल भनेको चाहिँ के भन्दाखेरि टोटल चार्ज त्यो भइहाल्यो। अनि हाम्रो टोटल बिल भनेपछि कति क्लियर गर्नु पर्यो भन्दाखेरि टोटल बिल भनेको चाहिँ हाम्रो के भन्दाखेरि सी प्लस टिएससी प्लस भ्याट भनेपछि टिएससी हाम्रो अघि कति आएको थियो, सी कति आएको थियो 2188 आएको थियो, प्लस टिएससी कति आएको थियो, टिएससी हाम्रो यति आयो 284.44 प्लस कति आयो भ्याट 321.4172 यो आयो। नत्र हामीले यो टोटल चार्जसँग यही भ्याट जोड्दा भयो नि हुन्थ्यो है, उयो कुरो। प्लस हाम्रो कति आयो भन्दाखेरि 2472.44 गर्दाखेरि हाम्रो टोटल चार्ज चाहिँ रुपिस कति आयो 2793.8572 चाहिँ हाम्रो के भयो आन्सर भयो। यसलाई चाहिँ हामीले टोटल चार्ज भन्छौँ। क्वेसन चाहिँ हाम्रो यस प्रकार रहेको छ। द चार्ज फर एसटिडी कल फ्रम भक्तपुर टु सुर्खेत फर 1 minute इज 1.25 इफ मिस्टर राजवंशी मेक्स अ कल फर 10 minutes भनेपछि हाम्रो के दिएको रहेछ भन्दाखेरि हामीलाई 1 मिनेटको चाहिँ कस्ट अफ 1 minute कलको चाहिँ हामीलाई कति दिएको छ भने 1.25 दिएको रहेछ 1 मिनेट कल गरेको चाहिँ। अनि हाम्रो अर्को चाहिँ कति मिनेट कल भएको छ भन्दाखेरि 10 मिनेट कल भएको छ भनेपछि कस्ट अफ 10 minutes कल इज इक्वल्स टु आरएस 1.25 इन्टु 10 भनेपछि हाम्रो कति आयो रुपिस 12.5। यसलाई चाहिँ हामीले सब टोटल भन्छौँ, सी भन्छौँ। हाम्रो चाहिँ यति रुपियाँको कस्ट आयो। अनि के भनेको छ भन्दाखेरि हाउ मच सुड हि पे विथ द 13% टिएससी एन्ड द 13% भ्याट भनेको छ। हाम्रो यो सी हो भनेपछि टिएससी भनेको चाहिँ हाम्रो 13% लाग्छ। सो हाउ मच विल बी हि पे विथ द यो टोटल सब टोटल चार्ज भइहाल्यो भनेपछि टोटल चार्ज विथ 13% टिएससी लगाइसकेपछि चाहिँ कति हुने भयो भन्दाखेरि 12.5 प्लस 13% अफ 12.5 गर्दाखेरि चाहिँ हाम्रो कति आउने भन्दाखेरि 12.5 प्लस 13% अफ 12.5 भनेको चाहिँ हाम्रो कति आयो भन्दाखेरि आरएस 14.125 आयो। यसमा चाहिँ टिएससी लाग्यो, यसमा लागेको छ। अब भ्याट लाएर भनेपछि टोटल चार्ज विथ 13% भ्याट। यसलाई हामीले अर्को के पनि भन्छौँ भन्दाखेरि ग्रान्ड टोटल भन्छौँ। सी प्लस टिएससी प्लस भ्याट गरेर जोडेर एन्सर निकाले पनि हुन्छ। अगाडि हामीले यसरी नै निकालेछौँ। नत्र यसमा चाहिँ हामीले टोटल चार्ज जति लागेको छ 14.125 प्लस यसमै 13% भ्याट लाए पनि हाम्रो प्राइस चाहिँ उयो आउने हो है त 14.125 प्लस 13% अफ 14.125 भनेको हाम्रो कति आयो भन्दाखेरि रुपिस आरएस
15.96 राउन्ड अफ गर्दाखेरि 96 आउँछ। दिस इज द एन्सर। हाम्रो क्वेसन चाहिँ यस प्रकार रहेको छ। द मिनिमम चार्ज अफ टेलिफोन अप टु 175 कल इज 200 भनेको छ। 175 कलको मिनिमम चार्ज चाहिँ 200 भनेको छ। द चार्ज फर एक्स्ट्रा एडिसनल कल 2 मिनट ड्युरेसन इज 1 भनेपछि हाम्रो मिनिमम चार्ज चाहिँ कति दिएको छ भने मिनिमम चार्ज अप टु 175 कल्स 175 कल्सको लागि चाहिँ हाम्रो कति छ भन्दा 200 रुपियाँ छ। अनि एडिसनल कल चाहिँ एडिसनल कल रेट चाहिँ हाम्रो कति छ भन्दाखेरि RE1 फर 2 मिनट्स 2 मिनटको लागि चाहिँ 1 रुपियाँ भनेको छ। अनि अर्को चाहिँ भने इफ मिस्टर मल्ल पेड 15 पेड भने चाहिँ उसले पैसा तिरेको चाहिँ कति भन्दाखेरि 510.976 चाहिँ उसले पैसा तिरेछ। यदि पैसा तिरेको छ भने विथ 13% TSE एन्ड 13% भ्याट फर द टेलिफोन बिल एन्सर द फलोइङ। अब आईमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि सो फाइन्ड द चार्ज अफ द टेलिफोन कल विथआउट द भ्याट नलाइकन भने चाहिँ हामीलाई यो 510.500 यो 510.76 चाहिँ हामीलाई के दिएको भन्दाखेरि यसमा भ्याट लागेको छ भने चाहिँ भ्याट नलागेको पैसा चाहिँ हामीले के गर्नु पर्यो भने निकाल्नु पर्यो भने चाहिँ पहिला सुरु हामीले लेट गर्नु पर्यो। लेट चार्ज अफ टेलिफोन कल्स विथआउट भ्याट नलाइकन भ्याट बी एक्स RSX नलाइकन गर्दाखेरि चाहिँ हाम्रो कति हुने एक्स हुनुभयो बाई द क्वेसन चाहिँ अब यसमा भ्याट लागेको छैन। भ्याट नलागेपछि के हुन्छ एक्स प्लस यसमा 13% भ्याट लागेपछि कति रुपियाँ आउँछ 510.96 आउँछ भने चाहिँ हाम्रो कति हुने भयो भने एक्स प्लस 13x बाई 100 इज इक्वल्स टु 510.76 भने चाहिँ एलसिएम लिँदाखेरि हाम्रो कति आयो 100 आयो इन्टु यो भने चाहिँ 100x भइहाल्यो प्लस 13x इन्टु 1 भनेको 13x भइहाल्यो इज इक्वल्स टु 510.76 चाहिँ हाम्रो कति आयो 113x बाई 100 इज इक्वल्स टु 510.76 चाहिँ हाम्रो एक्स कति आउने भयो 510.76 इन्टु 100 यो 100 उता गएर मल्टिप्लाई हुन्छ 113 चाहिँ हाम्रो के हुन्छ डिभाइड हुन्छ भने चाहिँ भ्याट नलाइकन लागेको पैसा चाहिँ कति आयो भन्दाखेरि 510.76 इन्टु 100 डिभाइडेड बाई 113 गर्दाखेरि कति आयो भन्दाखेरि 452 आयो। 452 चाहिँ यो के हो भन्दाखेरि चार्ज विथआउट द भ्याट भनेपछि यो हाम्रो के हो भ्याट नलाइकन भनेको यसलाई के भन्न सकियो भन्दाखेरि जस्तो चार्ज अफ द टेलिफोन विथआउट भ्याट भनेको चाहिँ हाम्रो कति आयो 452 आयो है त। आई नम्बरको एन्सर चाहिँ यो भयो हाम्रो आई नम्बरको। अब आइआईमा चाहिँ के छ भन्दाखेरि अब आइआईमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि आइआईमा के छ भन्दाखेरि फाइन्ड द चार्ज अफ टेलिफोन कल्स विथआउट TSE। अब TSE नलाइकन भनेको छ त्यही हो हामीले लेट गर्ने पनि यसको 452 आईको एन्सर आयो है आईको एन्सर आइहाल्यो। अब यसलाई के गर्ने यो चाहिँ हाम्रो भ्याट TSE के भन्दाखेरि भ्याट नलाइकन विथआउट भ्याट भन्छ यसलाई। अनि अर्को के भन्छ भने विथ के हो TSE लागेको छ यसमा के लागेको छ TSE लागेको छ यसमा TSE लागेको छ यसमा भ्याट लागेको छैन भनेपछि यो एउटै हो यो रुपिस भनेपछि हामीले अघिको जस्तै लेट द चार्ज अफ टेलिफोन डबल आईमा है डबल आईमा के गर्ने भयो लेट द टेलिफोन चार्ज टेलिफोन कल्स विथआउट TSE लाई चाहिँ हामीले के मान्ने भयो TSE नलाइकन लागेकोलाई चाहिँ हामीले के भन्ने रुपिस एक्स मान्ने भयो बाई द क्वेसन एक्स प्लस TSE पनि 13% लाग्ने हो तर पैसा चाहिँ कति हुने भन्दाखेरि यसमा हाम्रो 452 यसमा पनि 452 यसमा पनि कति लाग्ने भयो 452 यसमा पनि कति हुने भयो 452 यता त 13 भएपछि त उही हुन्छ यसमा सो 452 इन्टु 100 भने चाहिँ अब भ्याट TSE नलाइकन कति रुपियाँ आएको रहेछ भन्दाखेरि 452 इन्टु भनेपछि 400 रुपियाँ आउने रहेछ कति आउने रहेछ 400। अब यो पैसा भनेको चाहिँ कल्स विथआउट द TSE नलाइकन भनेपछि यसमा के जोडे हुन्छ भने मिनिमम चार्ज र के जोडे हुन्छ एडिसनल चार्ज जोडेको हुन्छ र यो क्वेसन चाहिँ हामी हेर्छौँ। अब ट्रिपल आईमा चाहिँ के सोधेको छ भने सो फाइन्ड द टोटल नम्बर अफ कल्स द्याट हि मेड उसले मेड गरेको चाहिँ कति भने यो भनेको
टोटल चार्ज हो यसमा टिएसी पनि लागेको छैन भ्याट पनि लागेको छैन भने चाहिँ टोटल कल यो चाहिँ हाम्रो टोटल कल हुने भयो त ट्रिपल आईमा चाहिँ टोटल कल्स निकाल्दैछौँ हामी टोटल कल्स ट्रिपल आईको लागि चाहिँ टोटल कल्स चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि वाट हुने भयो नाउ अब हाम्रो भनेको टोटल चार्ज दिएको छ हामीलाई टोटल चार्ज के मिलेर बने हुन्छ मिनिमम चार्ज प्लस एडिसनल चार्ज हैन यो भनेको 400 आएको छ हाम्रो टोटल चार्ज मिनिमम चार्ज भनेको छ 175 कललाई 200 छ अब हाम्रो एडिसनल चार्ज छैन एडिसनल चार्जलाई हामीले के भन्न सक्यौं भने एडिसनल युनिट इन्टु रेट गर्न सक्यौं हैन सो 400 इज इक्वल्स टु 200 यो 200 हामीले यता ल्याएर -200 इज इक्वल्स टु युनिट त निकाल्नु छ युनिट भन्नाले हाम्रो एडिसनल चार्ज भन्दा कल इन्टु रेट हो नि त कल्स इन्टु रेट कति कल्स बराबर कति भन्छ कतिवटा कल्स भएको छ हामीलाई थाहा छैन कल्स प्लस इन्टु रेट भनेको यो 2 मिनेटको एउटा भने हाम्रो मिनेटको कुरो गरे हैन त्यही भएर एउटा कलको लागि हामीले 1 रुपैयाँ तिरिरहेछौँ भने चाहिँ हाम्रो कति हुने भयो 200 इज इक्वल्स टु कल्स इन्टु 1 भनेपछि रेट हाम्रो यता आएर के हुन्छ डिभाइड हुने भयो इज इक्वल्स टु कल्स कतिवटा कल्स भएर छ भन्दाखेरि एडिसनल कल चाहिँ हाम्रो कति भएर छ भन्दाखेरि एडिसनल कल 200 भएर छ र मिनिमम कल हाम्रो कति छ मिनिमम कल्स 175 छ भनेपछि टोटल कल कति हुने भयो हाम्रो टोटल कल्स इज इक्वल्स टु मिनिमम कल भने 175 प्लस 200 भनेपछि हाम्रो टोटल कल त कति हुने भयो भन्दाखेरि 375 कल्स चाहिँ हुने भयो दिस इज द एन्सर अर्थमेटिकको ट्याक्सी फेयरको क्वेसन गर्दैछौँ जस्तै हाम्रो क्वेसन चाहिँ यस प्रकार रहेछ The table given below shows the latest taxi rate of the taxi fare implemented by the NBSM. Use the rate to solve the following question. हामीलाई टाइम दिएको छ मिनिमम फेयर दिएको छ फेयर अफ पर 200 मिटर दिएको छ 10 रुपीज 6 AM देखि 9 PM सम्मको मिनिमम फेयर चाहिँ 50 दिएको छ अनि हरेक 200 मिटरमा चाहिँ 10 रुपैयाँ लाग्ने भनेको छ वेटिङ चार्ज चाहिँ 10 रुपीज चाहिँ 2 मिनेटको लागि भनेको छ अनि बेलुका 9 बजेदेखि बिहान 6 बजेसम्म चाहिँ मिनिमम फेयर चाहिँ 75 अनि ट्याक्सी फेयर चाहिँ हाम्रो 200 मिटरको चाहिँ 15 रुपीज दिएको छ अनि वेटिङ चार्ज चाहिँ हाम्रो कति छ भन्दाखेरि 2 मिनटको 15 छ जस्तै मिस कडेल एन्ड हर फ्यामिली wishes to visit zoo at जाउलाखेल which is distance of 4.6 किलोमिटर चाहिँ डिस्टेन्स चाहिँ कति रहेछ भन्दाखेरि डिस्टेन्स चाहिँ हाम्रो 4.6 किलोमिटर रहेछ हैन फ्रम हर हाउस लोकेटेड इन अ कलङ्की फर दिस सी हायर मिटर ट्याक्सी एन्ड आक्स टु वेट फर द 6 मिनट वेट गरेको रहेछ एन्ड दे ट्राभल टु जू एट 10 AM भनेको रहेछ 10 AM मा गरेको रहेछ र आईमा चाहिँ हामीलाई के सोधेछ भने सो वाट वाज द मिनिमम फेयर एपिल इमिडिएटली आफ्टर द मिटर वाज फ्लाइट डाउन भनेको छ इमिडिएटली भनेपछि उसको 10 बजेको टाइम रहेछ 10 बजेको टाइम भनेपछि चाहिँ उसले मिटर डाउन गर्ने बित्तिकै उसको 10 बजे भनेपछि 10 AM रहेछ भनेपछि 6 AM टु 9 PM सम्म पुगेको छ भनेपछि हाम्रो उसको चाहिँ के छ भन्दाखेरि टाइम चाहिँ 10 AM छ हैन 10 AM छ लाइज बिट्विन 6 AM and 9 PM 6 AM देखि 9 PM सम्म छ सो मिनिमम फेयर इज हामीले माथि देखिन्छ RS मिनिमम फेयर चाहिँ कति हुने भयो भने 50 रुपीज हुने भयो उसको मिनिमम फेयर चाहिँ हैन अनि अब डबल आईमा के सोधेछ भने सो वाट वाज द वेटिङ चार्ज भनेको छ वेटिङ चार्ज चाहिँ हाम्रो के छ भन्दाखेरि वेटिङ उसले कति मिनेट गरे 6 मिनेट गरे भनेपछि वेटिङ चार्ज फर हाम्रो रुल्स चाहिँ के छ भन्दाखेरि वेटिङ चार्ज फर 2 मिनेट्सको लागि चाहिँ उसको वेटिङ चार्ज चाहिँ कति छ भन्दाखेरि RS 10 छ भनेपछि वेटिङ चार्ज फर 1 मिनेट 1 मिनेटलाई त कम पर्छ भनेपछि 10/2 भयो
रुपिस अब उसले वेट कति गरे 6 मिनट वेटिङ चार्ज फर 6 मिनटलाई के पर्छ धेरै पर्छ भनेपछि 10/2 इन्टु 6 भनेपछि 2 1 जा 2 3 जा भनेपछि उसको वेटिङ चार्ज चाहिँ कति पर्ने रहेछ 30 रुपिस पर्ने रहेछ वेटिङ चार्ज चाहिँ 30 रहेछ है यसको भनेपछि हाम्रो वेटिङ चार्ज 30 रहेछ वेटिङ चार्ज चाहिँ हाम्रो 30 भयो र ट्रिपल आईमा के भनेको छ भन्दाखेरि सो क्यालकुलेट द टोटल फेयर पेड बाई हर उसले टोटल कति पैसा तिर्यो भनेर चाहिँ सोधेको रहेछ हामीलाई हामीले टोटल चार्ज निकाल्यौँ टोटल वेटिङ चार्ज निकाल्यौँ अब उसको डिस्टेन्स चाहिँ 4.6 हो यो 4.6 भनेर त हामीलाई मिटरमा चाहिन्छ भनेपछि 4 इन्टु 4.6 इन्टु 1 किलोमिटरमा 1000 मिटर भनेपछि हाम्रो कति आयो भने चाहिँ 4600 मिटर 4600 मिटर चाहिँ हाम्रो के हुँदो रहेछ डिस्टेन्स ट्राभल गरेको रहेछ उसले भनेपछि डिस्टेन्स ट्राभल गऱ्यो भने चाहिँ हामीसँग के छ भन्दाखेरि फेयर अफ 200 मिटर 200 मिटर ट्राभल गर्दाखेरि चाहिँ कति रुपिस लाग्ने भनेको छ भन्दाखेरि हामीलाई 200 मिटर गर्दाखेरि चाहिँ हामीलाई 10 रुपियाँ लाग्छ भनेको छ 200 मिटर गर्दाखेरि चाहिँ हाम्रो मिनिमम चार्ज चाहिँ कति छ भन्दाखेरि 10 रुपियाँ छ भनेको छ भनेपछि फेयर फर 1 मिटर 1 मिटरलाई कति पर्छ 10/200 पर्छ भनेपछि उसले कति ट्राभल गरे भनेपछि 4600 मिटर ट्राभल गरे भनेपछि 10/200 इन्टु 4600 भनेपछि उसको कति हुने भयो भन्दाखेरि 10/200 इन्टु 4600 भनेपछि कति आयो आरएस 230 भनेपछि 230 आयो अब टोटल जस्तै टोटल फेयरमा के पर्ने भयो भने मिनिमम फेयर प्लस डिस्टेन्स फेयर प्लस वेटिङ फेयर पनि पर्यो वेटिङ चार्ज भनेपछि मिनिमम फेयर उसले तिर्नै पर्ने भनेको चाहिँ चढ्ने बित्तिकै 50 रुपियाँ डिस्टेन्सको हाम्रो 230 आयो र उसले वेटिङ गरेको 30 भनेपछि उसको टोटल कति हुने भयो भन्दाखेरि 310 रुपिस चाहिँ के भयो उसको टोटल चार्ज भयो भनेपछि उसले टोटल चार्ज चाहिँ कति तिर्यो भने 310 तिर्यो यो चाहिँ ट्रिपल आईको अब आईआईमा चाहिँ के छ हाम्रो भन्दाखेरि ट्रिपल आईको भयो आइभीमा चाहिँ के छ भन्दाखेरि आइभीमा चाहिँ के छ भने इफ सी हायर एनदर ट्याक्सी एन्ड रिटर्न ब्याक टु हर होम थ्रु द सेम रुट हाउ मच मोर अर लेस फेयर डिड सी पे भनेपछि उसले चाहिँ के गर्यो भन्दा रिटर्न ब्याक गर्दाखेरि चाहिँ ट्याक्सी हायर गर्यो अरे फेरि हायर गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब कति तिर्छ भन्दाखेरि वाइल रिटर्निङ ब्याक रिटर्न गर्दाखेरि चाहिँ उसले के गर्नुपर्छ भन्दाखेरि ट्याक्सी वाज नट आस्क्ड टु वेट अब वेट गर्नलाई सोधेको छैन भनेपछि उसले टोटल फेयर चाहिँ कति तिर्ने भयो भन्दाखेरि टोटल फेयर चाहिँ के गर्ने भयो भने मिनिमम फेयर प्लस डिस्टेन्स फेयर तिर्ने भयो मिनिमम भनेको 50 रुपियाँ तिर्ने भयो डिस्टेन्स त उयो हाम्रो 230 को लागि लाग्ने भयो भनेपछि हाम्रो कति हुने भयो भने 280 रुपिस लाग्ने भयो उसलाई नलाग्ने भनेको चाहिँ वेटिङ चार्ज हाम्रो 30 रुपियाँ कम लाग्ने हो भनेपछि डाइरेक्ट हामीले 30 लेख्दा नि हुन्छ भनेपछि उसले कति तिर्ने भयो भन्दाखेरि कति लेस तिर्ने भयो भन्दाखेरि लेस एमाउन्ट she should less amount she should pay is equals to उसले टोटल भनेको 310 तिरेको थियो त्यसमध्ये रिटर्न गर्दाखेरि उसले 230 कति रुपियाँ कम तिर्नु पर्यो भन्दाखेरि 30 रुपियाँ कम तिर्नु पर्यो विच इज इक्वल टु हाम्रो यो केसँग इक्वल हुन्छ भने वेटिङ चार्जसँग इक्वल हुन्छ यही हो हाम्रो चाहिँ यसको चाहिँ एन्सर क्वेसन चाहिँ के रहेछ भने यस्तो रहेछ जस्तै विश्वान्त हायर अ ट्याक्सी एन्ड ट्राभल अ सर्टेन डिस्टेन्स एट 6:15 AM he paid the total fare is 450 including the additional
वेटिङ चार्ज फर 20 मिनट उसले 20 मिनट वेट गरेर उसले यति पैसा तिर्यो भनेको छ सो इफ द मिनिमम फेयर इज 50 उसको मिनिमम फेयर चाहिँ 50 रहेछ 50 रुपियाँ चाहिँ तिर्नै पर्ने रहेछ एन्ड द 200 मिटरको चाहिँ 10 रुपियाँ रहेछ भने वेटिङ चार्ज 10 पर 2 मिनट 2 मिनटको 10 रुपियाँ रहेछ एन्सर द फलोइङ वाट वाज द वेटिङ चार्ज भनेको छ वेटिङ चार्ज निकाल भनेको रहेछ हामीलाई भनेपछि वेटिङ चार्ज निकालौँ पहिला भनेपछि हाम्रो आई नम्बरमा वेटिङ चार्ज भनेको छ जस्तै हामीलाई चाहिँ के दिएको छ भने वेटिङ चार्ज फर 2 मिनट 2 मिनटको लागि चाहिँ कति रुपियाँ छ 10 भनेपछि वेटिङ चार्ज फर 1 मिनटको कति हुने भयो 10/2 हुने भयो भनेपछि उसले कति मिनट वेट गरेको भन्दाखेरि 20 मिनट भनेपछि 10/2 इन्टु 20 किन धेरै मिनट गर्छ नि त 10 भनेपछि 2 1 जा 2 10 जा भनेपछि 100 रुपिसको उसको चाहिँ के लाग्ने रहेछ वेटिङ चार्जै लागेको रहेछ भनेपछि आई नम्बरको एन्सर यो भयो होइन सो क्यालकुलेट द फेयर एक्सक्लुडिङ द वेटिङ चार्ज एन्ड द मिनिमम फेयर र यो हटाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हाम्रो फर्मुला चाहिँ के छ भने मिनिमम यसको मिनिमम हेर है मिनिमम फेयर चाहिँ हाम्रो कति छ भन्दाखेरि यसमा मिनिमम फेयर चाहिँ 50 रुपियाँ छ जस्तै हाम्रो टोटल फेयर के मिलेर बनेको हुन्छ टोटल फेयर के बनेको हुन्छ भन्दाखेरि मिनिमम फेयर प्लस डिस्टेन्स फेयर प्लस वेटिङ चार्ज यो मिलेर बनेको छ उसले टोटल चार्ज चाहिँ कति तिरेको हो भन्दाखेरि he paid the total fare 450 तिरेको छ मिनिमम 50 तिर्ने भइहाल्यो डिस्टेन्स फेयर हामीलाई थाहा होइन डिस्टेन्स फेयर भइहाल्यो प्लस वेटिङ चाहिँ 100 रुपियाँ तिरेर छ भनेपछि 450 माइनस 50 माइनस 100 गर्दाखेरि चाहिँ डिस्टेन्स फेयर आयो र 50 भनेपछि 400 300 भनेपछि हाम्रो के भयो भने यो ट्याक्सी फेयर डिस्टेन्स फेयर र ट्याक्सी फेयर एक्सक्लुडिङ के हटाएको हामीले मिनिमम फेयर एन्ड वेटिङ हाम्रो क्वेसनले नि यही निकाल्नु भने वेटिङ चार्ज भनेपछि यो हटाइसकेपछि चाहिँ कति आउने भयो भन्दाखेरि 300 रुपियाँ चाहिँ हाम्रो के आयो भन्दाखेरि यति पैसा चाहिँ हामीले के गर्यो भन्दाखेरि मिनिमम फेयर र वेटिङ चार्ज हटाएपछि आयो यो भनेको चाहिँ के भन्छ डिस्टेन्स फेयर हो कि यति चाहिँ हामीले डिस्टेन्सको पैसा तिर्यौँ भनेको यति चाहिँ डिस्टेन्सको पैसा तिर्यौँ भने चाहिँ फाइन्ड द डिस्टेन्स ट्राभल बाई हिम भनेपछि यो 300 रुपियाँ चाहिँ अब उसले कति 300 रुपियाँ तिर्यो अब कति डिस्टेन्स ट्राभल गर्यो भनेर निकाल भनेको छ हामीलाई के भनेको छ भने 200 मिटर गर्दाखेरि 10 रुपियाँ तिर्नुपर्छ भनेको छ भनेपछि हामीसँग त रुपिस छ भनेपछि रुपिसलाई अगाडि राख्दाखेरि चाहिँ हामीले के राख्ने भयो भन्दाखेरि सो RS10 इज द फेयर अफ 200 मिटर होइन त जस्तो अघि नै चाहिँ हामीले के अरे मिटरलाई अगाडि राख्थ्यौँ किन हामी मिटर थियो अहिले त हामीसँग रुपिस छ भनेपछि RE1 1 रुपियाँमा कति फेयर ट्राभल गर्छ उसले भन्दाखेरि 200/10 थोरै गर्छ भनेपछि हामीले कति रुपियाँ तिर्यो 300 रुपियाँ तिरेको भनेपछि 300 इज द फेयर अफ 200/10 इन्टु 300 भनेपछि 0 0 कट हुने भयो हाम्रो मिटर भनेपछि कति मिटर गर्छ 2 3 जा 6 0 0 0 भनेपछि 600 मिटर हो 600 मिटर भनेको हामीले किलोमिटरमा गर्दाखेरि डिभाइड बाई 1000 ले किलोमिटर भनेपछि कति किलोमिटर ट्राभल गरेको रहेछ भन्दाखेरि 6 किलोमिटर चाहिँ ट्राभल गरेको रहेछ भनेपछि उसले कति मिटर है दिस इज द एन्सर